म यहाँ दिदीबहिनीलाई एउटा काम दिँदैछु, यो यस्तातिर कता कता हुन्छ म सानो सानो एरिया देखाउँछु, त्यहाँ ढकमग फुल फुलाउँ, फुल हेर्दै हिँडौँ न, कति खोर्सानी मात्रै हेर होइन, खोर्सानी पनि छ, खोर्सानी पनि छ, ऊ त्यहाँ देखाइ पनि दिउँ, त्यहाँ देखाइदिउँ खोर्सानी है, यसरी छैन, खोर्सानी खोर्सानी छ, यो खोर्सानीमा पानी हाल्नुपर्छ है, के छ भने यो जति पनि यो अब यो पोल्युसन थुप्रो छ कि हामीले आँखा, तर गलत हो भने गलतै भन्नुपर्छ, हर्का सम्पाले गलत गर्यो भने गलतै हो भन्नु पऱ्यो, तर सही काम गर्दा गर्दै पनि होइन, गलत हो भन्नुभयो भने चाहिँ त्यो सही काम गर्नेहरूसँग विवाद हुन्छ, के हुन्छ, त्यसले गर्दाखेरि जहिले पनि यहाँको पत्रकारिताले यो देशलाई उठाउने काम गर्नुपर्छ, जुटाउने काम गर्नुपर्छ, र यो देशमा सन्देश छर्ने, प्रकाश छर्ने काम गर्नुपर्छ, कुना कुनामा तपाईँहरूको क्यामेरा पुग्नु पऱ्यो, जहाँ अन्धकार छ त्यहाँनिर टर्च बाली बाली भए पनि खिच्नु पऱ्यो, तर हिजोआज त लास पनि छ होला होइन, त्यसरी भए पनि खिचेर देखाउनु पऱ्यो, र कुना कुनी फोहोर मैला सबै तपाईँहरूले देखाउनु पऱ्यो ताकि सफा गर्न सकियो। अभियान छन्, हामी हरेक अभियानमा आबद्ध छौँ, यहाँ देखिएका सम्पूर्ण टिमहरू आदरणीय नाना हुनुहुन्छ शिवाकान्तका, उहाँ चाहिँ खानाको श्रमदान अभियानको खानाको कोअर्डिनेटर हुनुहुन्छ, यसै गरी हाम्रो असुमा बारुहाङ साथ दुईलाई चाहिँ रामघटाकर स्टेट हाउसमा एकदम सक्रियताका साथ सघाउनुहुने र एकदम सच्चा श्रमदाता हुनुहुन्छ यतापट्टि मायाकी मगर, र यसै गरी धेरैभन्दा धेरै टिकट सेल गर्नुहुने खेम प्रताप राई हुनुहुन्छ यसै गरी, र कार्यक्रममा हाम्रा कलाकारहरूलाई जोड्ने उनको रूपमा सक्रिय भूमिका निर्वाह गर्नुहुन्छ नमस्कार नमस्कार अनि यसै गरी हजुरको शुभ नाम अरुण कटवाल, मूर्तिकार चर्चित अनि मेरो साथी यहाँ भइहाल्नुहुन्छ, अब हामीले धेरै भूमिका निर्वाह गरौँ, हाम्रो चाहिँ अभियान मध्येको एउटा विशेष अभियान गरेको छ श्रमदान अभियान, त्यो श्रमदान माध्यमबाट चाहिँ भित्र भित्र हरेक सानसाना खोला खोसीका पानीहरू आए धरानमा यत्र चाहिँ लाखौँ बोट बिरुवाहरू रोपियो श्रमदानकै माध्यमबाट, र उहाँ श्रमदाताहरूको सम्मान गर्दै खानासम्म चाहिँ खुवाउँ भन्ने कुरामा चाहिँ संसारभरि छरिएर रहनुभएका सहयोगीदाताहरू एकदमै चाहिँ सकारात्मक भएर चाहिँ खानाको पनि सहयोग पठाइराख्नु भएको छ, त्यसमध्ये चाहिँ अब सरस्वती म पढ्न चाहन्छु, दाता हुनुहुन्छ क्षेत्रलाई 6,000 सहयोग गर्नुभएको छ, अनि श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट छुने अगाडिको के अरे त्यो इन्टरलक लाउँदाखेरि 36,000 स्पोन्सर गर्नुभएको छ, उहाँको नाम यहाँ शिलालेखमा रहन्छ, र सुनिमा पारुहाङ साँझको लागि अस्ति 10,000 टिकट काटेर हामीले चाहिँ अलिक डिजेबल टाइपकोहरूलाई दिउँ है भन्नुभएको थियो, हामीले अस्ति हस्तान्तरण गरिसकेका छौँ, र अहिले चाहिँ म खानाको लागि गर्नु पऱ्यो दिदी, एकदमै त्यो श्रमदाताको चाहिँ माया लाग्यो भन्ने त्यस्तै भनेर चाहिँ उहाँले 118,700 पठाउनु भएको छ, नर्माको अब हामीले एकदमै इन्टिमेट होइन भन्ने नसक्ने कुराहरू सेयर हुने कामको बारेमा, अब यो नरबहादुर गुरुङले पठाउनु भएको 18,779 चाहिँ आगामी नानाले पठाउनु भएको हस्तान्तरण अवगत हुन्छ, र हामी क्रमशः काम गरौँ अब अर्को अब एकछिन अब अर्को रहनु भएको छ नयाँ, र यसै गरी अर्को छन् खानाकै लागि सहयोग दाता पठाउनु हुँदै हुन्छ नरमाया लिम्बू, सबै नबाट उठ्या रहेछ उहाँहरूको अल्फाबेट होइन, नरमाया लिम्बू श्रीमान सूर्य हरिप्रसाद हुने टुचिया 21016057 भनेर चाहिँ उहाँले उहाँको श्रीमानको आर्मी नम्बर पनि दिनुभएको छ, उहाँको स्मृतिमा चाहिँ खाना खुवाउनु हुँदै रहेछ, खानाको सहयोग 10,000 पठाउनु भएको छ, ठेगाना ढुङ्गे 5 ताप्लेजुङ माल ढुङ्कीमा हुनुहुन्छ, र उहाँले चाहिँ 10,000 पठाउनु भएको छ, यो 10,000 चाहिँ हाम्रो खेल प्रताप राईले चाहिँ आदरणीय नानालाई हस्तान्तरण गर्नु भयो। अब अर्को एकजना हुनुहुन्छ दाता, उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रतिष्ठानको बैठक हुन्छ प्रत्येक शुक्रबार, त्यो शुक्रबार चाहिँ धरान उपमहानगर
महापालिकाको बैठकमै आएर चाहिँ उहाँले प्रतिष्ठानलाई 5,000, प्रतिमा निर्माणलाई र खानाको लागि 10,000 दिनुभएको। उहाँको नाम चाहिँ मेरो एउटा डायरी हराएको छ, अस्ति हामीले एकदम बढी कार्यक्रमको लागि, अनि त्यो डायरीमा लेखेको थिएँ, म फेसबुकमा अपडेट गरेको छु, उहाँको अस्ति पनि अपडेट चाहिँ भएको छैन होइन, उहाँले उहाँलाई मान्न चाहन्छु, म अस्ति पनि अपडेट भएको छ, फेरि पनि आज मैले एक पुष्ट रूपमा दिँदाखेरि चाहिँ फेरि अर्को ठेगाना रहेको छ काठमाडौँ स्वयम्भू, उहाँ सिस्टर हुनुहुन्थ्यो, म खाना खुवाउने त्यो शनिबार उहाँको नाम र ठेगाना फेरि दुकानले उपलब्ध गराउने थिएँ, त्यसको लागि मान्न चाहन्छु, उहाँले पनि खानाको लागि 10,000 दिनुभएको छ। यो 10,000 चाहिँ मिलन बान्तवाले आफ्नो नानालाई दिनु अब सबैजनाले गरेर चाहिँ 38,779 रुपियाँ खानाको लागि यो शनिबारको लागि भएको छ। हजुरहरूको सहयोगप्रति हामी सम्पूर्ण टिम आभार व्यक्त गर्दछौँ। यो शनिबार आउनु भनेर नानाले भन्नुभएको छ, मैले धेरै कुरा लामो बाँधिनँ, अब नानाले केही भनिदिनु होला, छोटो मिठो प्रतिस्पर्धा नमस्ते सेवा, म खाना व्यवस्थापन समितिको संयोजक र आज हाम्रो जुन हाम्रो श्रमको अभियानमा श्रमदाताहरूलाई यति धेरै धरानको विकासको निम्ति मेयरहरूको सम्पाको कामप्रति सबैजना धरानै मात्रै नभएर बाहिरदेखि हरेक काममा चाहिँ सहयोगमा जुटिराख्नु भएको छ। जो जुट्नु भएको छ श्रमको अभियानमा आउनु नै सम्पूर्ण श्रमदाताहरू त्यति धेरै काम गर्नुहुन्छ, उहाँहरू चाहिँ त्यत्रो त्यो काम गरिरहँदा भोकै नहोस् होइन, अब तीर्थ लागेको बेलामा पानी खुवाउन पाऊँ, भोकला भोकाएको श्रमदातालाई खाना खाउँ भने यत्रो ठुलो सोच, महान ठुलो मनमुटु भएर यति धेरै चाहिँ कि संसारको कुना कुनामा रहेर हाम्रो मेयरहरूको साम्पाको कामलाई निहालेर हेर्नु भएर उहाँहरूले स्वतस्फूर्त हृदयदेखि नै सहयोग गर्दै आउनुभएको छ, र उहाँहरूको सहयोगको कारणले गर्दाखेरि हाम्रो चाहिँ कि हजारौँको सङ्ख्यामा श्रमदाताहरू हुँदा पनि भोकै हामीले कहिले पनि उहाँले काम गर्नुभएको छैन, यो तपाईँहरूले सबैजनाले देख्नु भएको छ, त्यो देखेर यसरी सहयोग गरिरहनु भएकोमा सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आजको हाम्रो मिना बहिनी मार्फत आउनुभएको दाताहरूको नाम म पनि वाचन गर्न चाहन्छु। नरबहादुर गुरुङ नरेश भनेर उहाँ चिन्नुहुँदो रहेछ, उहाँ चाहिँ सास काटुन क्यानाडा यति धेरै टाढाबाट पनि यसरी ल्याएर 18,000 सहयोग गर्नुभएकोमा यहाँ दिन चाहन्छु। र त्यसै गरेर नरमाया लिम्बू उहाँले चाहिँ आफ्नो स्वर्गीयपति हरिप्रसाद गनेमको स्मृतिमा 10,000 पठाउनुभएको छ, उहाँलाई पनि उहाँ त ढुङ्गे छागु दातोको हात जुकेमा हुनुहुँदो रहेछ, उहाँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मिना सिङ्गर मार्फत काठमाडौँ स्वयम्भू निवासी बाट चाहिँ कि एकजना बहिनी आउनु भएको थियो, हाम्रो मृत्यु चलिरहेको अवस्थामा त्यतिखेर चाहिँ कि 10,000 दिएर उहाँ बहिनी के अरे जानुभएको, यो रकम पनि मैले प्राप्त गरेको छु र उहाँलाई पनि मिडिया मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर एकजना हाम्रो दिदी अस्ति हाम्रो पर चाहिँ क्याबिङ लगाइरहेको अवस्थामा स्थलगत आउनुभयो, तर उहाँले चिसोहरू पनि श्रमदाताले चाहिँ कि 2 कार्टुन किनेर त्यहाँ किनेर होइन 4 कार्टुन किनेर उहाँले वितरण गरेर जानुभयो, र भोलिको श्रमदातालाई खाजा खुवाउनु होला है भनेर चाहिँ उहाँले चाहिँ 7,000 पैसा पनि मलाई दिनुभएको थियो, र उहाँको नाम चाहिँ एक्चुअली प्रसाद भाइलाई मैले सोद्धाखेरि चाहिँ त्यतिखेर मैले यो रसिद बोकेको थिइनँ, र उहाँको सहयोग पनि मैले प्राप्त गरेर पनि तपाईँको दिनुभएको सहयोगले मैले हिजो खाजा पनि खुवाइसकेको छु, र दिदीलाई पनि धरान 19 बस्छु भनेर भन्दै हुनुहुन्थ्यो, दिदीलाई पनि यो मिडियामा कति धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आम सम्पूर्ण तपाईँहरूले सहयोग गर्नुभएको चाहिँ यो रसिदमा छ, खाना खुवाउने ठाउँमा मैले खाना खुवाइरहेको छु, खाजाको निम्ति पठाउनु भएको तपाईँको पैसाले मैले खाजा खुवाइरहेको छु, र सम्पूर्ण आम सहयोग सहयोग गर्नु नै तमाम हाम्रा चाहिँ कि आमा बुवा दाजुभाइ दिदीबहिनी हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब एउटा सानो खानाकै कुराहरू आइरहँदाखेरि अहिले सुम्निमा पारुहाङ साँच दुईलाई चाहिँ एकदम सक्रिय रूपमा सघाउनु हुने हरूको लागि चाहिँ आज खानाको स्पोन्सर भएको छ, कसले हो भनेर चाहिँ माया बिमगरले नाम भनिदिनु हजुर। पोखरामा हुनुहुन्छ उहाँ चाहिँ नानु माया, नानु माया, नानु माया, नानु माया गुरुङले चाहिँ पोखरामा हुनुहुन्छ, यहाँनिर सुम्निमा पारुहाङ साँच दुईलाई सघाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आमा हामीलाई दिदीहरूलाई सबैलाई सम्झेर हजुर सञ्चार कर्मीहरूलाई सबैलाई सम्झेर उहाँले चाहिँ खानाको स्पोन्सर गर्नुभएको छ आज।
हामीले सबैजनालाई उहाँ चाहिँ समिता राईको सोल्टिनी समिता राईको सोल्टिनी समिता पनि आइसक्नु भएको छ भन्नुहुन्छ. अब हामी यो कार्यक्रम सकेर उता जानु कता जाँदै खाना खान अब उहाँलाई पनि आभार व्यक्त गर्दै सुनिमा पार उहाँ साथ दुईको आयोजकको तर्फबाट र बाँकी चाहिँ अब मेयर साहबले मैले भन्नु ल यता आउनु न यताबाट खिच्नु त ल के अरे धन्यवाद पनि कतिचोटि भन्नु नभन्नु पनि कसरी नभन्नु भनेर त होइन धन्यवाद छ सबैलाई जो जतिले चाहिँ आज हाम्रो यो खानाको लागि भनेर सहयोग गर्नुभएको छ सबैजनालाई नाम अघि भनिसक्नु भएको छ होइन उहाँहरूलाई धन्यवाद छ. एनिवेज नाम भनिसक्नु भएको छ होइन यही रूपमा आएको छ उहाँहरूलाई धन्यवाद छ हाम्रो तर्फबाट यहाँहरूलाई शुभकामना छ सधैँभरि साथ सहयोग गरिराख्ने एकछिन साथ सहयोग गरिराख्ने गरी होइन यहाँहरूले चाहिँ नै सफलता हासिल गरिराख्नु होला. मान्छेको सफलता भन्ने कुरा चाहिँ लिएर होइन दिएर साबित हुन्छ. मैले बारम्बार भन्ने गरेको कुरा के छु भने लिने मान्छे लिन चाहने मान्छेको कुनै चर्चा पनि हुँदैन होइन कति होला होला नि मान्छेले कमाइराखेको छ तर जब उसले दान गर्छ जब उसले दिन्छ त्यस पछाडि मात्रै उसको मान्यता सिद्ध हुन्छ होइन उसको चर्चा हुन्छ उसको नाम आउँछ. यहाँ अरबौँ खरबौँ तपाईँको चाहिँ नि पैसा भएको मान्छेहरू त होला तर यी व्यक्तिहरू जसले चाहिँ नि सहयोग गर्नुभयो उहाँहरूसँग त्यस्तो हुनु त अन्यथा नहोस् हुन पनि सक्छ त्यो त धेरै भएर उहाँहरूले गर्नुभएको भन्ने मलाई लाग्थ्यो तर उहाँहरूले के बोध गर्नुभयो भन्दाखेरि आफ्ना देश बनाउने अभियानलाई मेरो तर्फबाट पनि म विदेश भए पनि मेरो पनि केही योगदान त्यहाँ होस् भनेर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो भन्ने मैले चाहिँ बुझाएको छु र कुरा त्यही नै हो र सबैलाई धन्यवाद छ. हामी श्रमदान गरिरहेछौँ श्रमदान नगरिकन देश बन्दैन. अब पछि पछि यही ट्रेनबाट जाने हो भने थुप्रै काम हामी गर्न सक्छौँ. तिन दिनमा हामीले चाहिँ नै तिन चार महिना लाग्ने काम गरेर देखाइसकेपछि होइन 98 दिनमा टोकाको पानी ल्याइसकेपछि लगायतका थुप्रै कामहरू त्यस्तो कति भन्ने होइन औँला भाँदै जाने हो भने सबैको औँला सापटी लिनुपर्छ भने त्यो नभन्नु है भनौँ भने त लिस्ट लामो छ लिस्ट लामो छ. त्यो काम चाहिँ हामीले चाहिँ नै श्रमदानबाट गरिरहँदाखेरि श्रमदाताहरूलाई आज खाना खुवाउनु पऱ्यो भन्ने जुन विचार आएछ त्यो अत्यन्तै राम्रो हो. धन्यवाद छ त्यसको लागि र हामी यहाँ काम गरिरहन्छौँ. पोखराको मान्छेले पनि सहयोग गर्नुभएको छ काठमाडौँबाट सहयोग गर्नुभएको छ के अरे स्वयम्भूको मान्छेले भन्नुको मतलब धरानको अभियान भनेको चाहिँ एक्लो धरानको मात्रै अभियान हो जस्तो मलाई लागेको छैन. यो एउटा बिहानीको सुरुवात हो यहाँबाट सुरु भयो अब यो सबैतिर फैलन्छ फैलनै पर्छ फैलाउँछौँ हामी त्यो त्यसै फैलिँदैन होइन त्यसको लागि साफ सफाइ गरिराख्नु होला त्यो भन्न चाहन्छु. र सबैजना जो जतिले चाहिँ नि अब यो सबै खालको अभियानहरू हाम्रो होइन श्रमको अभियान यता यो गर्ने अभियान त्यो गर्ने सबैको लागि सहयोग गरिराख्नु भएको छ धन्यवाद दिन चाहन्छु. आज चाहिँ भानुजोग सरसफाइ गर्ने जुन कार्यको 100 हप्ता पुगेको कारणले आज त्यहाँ हामी 5 बजी भानुजोगमा भेला हुन्छौँ र त्यहाँनिर चाहिँ सफा बार हो आज सफा बार त्यहाँ हामी मनाउँछौँ. आज बिहान सरसफाइ नहुनुको कारण त्यो हरे बेलुका त्यहाँनिर भेट्छौँ र सबैलाई म अनुरोध गर्न चाहन्छु हाम्रा सहरहरू हाम्रो देशै भनौँ न है फोहोर छ. म युके गएर आएँ फरक के छ भन्दा उता सफा छ यहाँ फोहोर छ. अब एउटा सफा त गर्न सक्दैनौँ भने हामीले ठुल्ठुलो विकास गर्छौँ भनेर सोचेर त हुँदैन होला. किन चाहिँ सफा गर्न सक्दैन भन्दाखेरि हाम्रो कल्चर ठिक छैन है होला विभिन्न व्यवस्थापन र संरचना गर्ने कुराहरू विभिन्न कुराहरू चाहिँ होला तर हाम्रो आनी मानी नै पनि तपाईँको चाहिँ खराब भएको कारणले हाम्रो देश चाहिँ फोहोर छ. पहिलो नम्बरमा फरक देख्छ कि हामी चाहिँ फोहोर छौँ अप्ठ्यारो लाग्ने फोहोर लाग्ने तर फेरि 15 दिन जति बसिसकेपछि त्यही ठिक लाग्दो पनि रहेछ होइन अहिले आएर चाहिँ अब ठिकै छ जस्तो लागिरहेको छ होइन अस्ति आउँदा चाहिँ एकदम फोहोर लागिरहेको थियो अहिले आउँदा चाहिँ फेरि ठिकै छ कि क्या हो जस्तो पनि लाग्दो कम्पेयर गर्दाखेरि हामी फोहोर छौँ है सिङ्गापुर युके हेर्ने त्यो उता नजर दुबईकै कुरा गरौँ न दुबई कतारको कुरा गरौँ होइन कस्तो छ त्यहाँ
है त्यसले गर्दाखेरि अब हामी फोहोर होइन फुल। अब म यहाँ दिदीबहिनीलाई एउटा काम दिँदैछु, यो यस्तातिर कता कता हुन्छ म सानो सानो एरिया देखाउँछु, त्यहाँ ढकमग फुल फुलाउँ, फुल हेर्दै हिँडौँ न, कति खोर्सानी मात्रै हेर्नु होइन, खोर्सानी पनि छ, खोर्सानी पनि छ, ऊ त्यहाँ देखाइ पनि दिउँ, त्यहाँ देखाइदिउँ खोर्सानी है। यसरी छैन, खोर्सानी खोर्सानी छ, यो खोर्सानीमा पानी हाल्नुपर्छ है। के छ भने यो जति पनि यो अब यो पोल्युसन थुप्रो छ कि हामीले आँखाले देख्दैनौँ होइन, बुझौँ है राम्रोसँग, यताबाट पनि बुझौँ यता पनि बुझौँ। अहिले अब यो गाडी यत्रो कुदिरहेछ, अब इलेक्ट्रिक भेहिकल हाम्रो छैन विशेष, अब बिस्तारै बिस्तारै इलेक्ट्रिक तपाईँको के अरे गाडीहरू होइन आउँदैछ, तर अहिलेसम्म हाम्रो अब फाटा फुट्टा मात्रै छ। अब यहाँनिर हामीले देख्दैनौँ यो कति तपाईँको धुवा उडिरहेको, यो धुवा हामीले श्वास प्रश्वासमा लिइराखेको छ, जसले चाहिँ विभिन्न खालका डम्बो रोगदेखि लिएर क्यान्सरसम्मको रोग लाग्ने सम्भावना छ। अब यहाँ हाम्रो रुखहरू छैन है, रुख छ त खोइ झ्यास हो है, एउटा खोइ त हाम्रो रुख कता हो है। अनि रुखहरू भयो भने रुखले चाहिँ धुवाएर तपाईँको चाहिँ धुलोलाई अब्जर्ब गरेर उसले होइन लिन्छ, लिइसकेपछि हामी होइन हाम्रो चाहिँ नि स्वच्छ वातावरण हुन्छ र त्यस्तोमा चाहिँ सास फेर्न पायौँ भने दीर्घजीवी पनि हुन्छ। मलाई यो कन्सेप्टमा पनि हामी जानुपर्छ र त्यसको लागि पनि हामीले श्रम गर्छौँ होइन, थुप्रै श्रम गर्छौँ, कति गर्छौँ गर्छौँ, एक थोका पनि गरेको छ हामी। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमको लागि अब श्रम मात्रै गर्छु भनेर भएन, खाना पनि खानुपर्दो रहेछ होइन, म त नखाना पनि हुन्छ, दिदीले तान्दै लानुहुन्छ लास्टमा होइन, खाँदिनँ पनि म त वास्ता पनि लाग्छ नि त्यो नाति भन्छु है, हुँदैन भन्छु सबैले खाइसकेपछि भनेर बाना बनाउँछु फेरि भएन। हिजो तान्दै लानुभयो उता बाटोमा खाएँ चिउरा होइन, चिउरा रहेछ भन्नुको मतलब खाना पनि खानुपर्ने रहेछ, त्यसले गर्दाखेरि त्यो खाना खुवाउने काममा पनि यहाँले सहयोग गर्नुभएको छ, अरूले पनि गर्नुहोस् थुप्रो है, फेरि खाना पनि खानुपर्छ होइन, काम पनि गर्छ कि कसो दाजु, उहाँ पनि श्रमदाता हुनुहुन्छ होइन। दाईको नाम त के पो? मेरो नाम सत्यनारायण। सत्यनारायण के हो? सत्यनारायण पौडेल दाई, उहाँ पनि नियमित रूपमै आउनुहुन्छ होइन, त्यो उपस्थित हुनुहुन्छ, सबैले काम गर्नुहुन्छ, मलाई धन्यवाद छ। यता हाम्रो अरुण सरलाई पनि देखाइदिनुहोस्, हाम्रो के अरे अरुण कटवाल सर हुनुहुन्छ उहाँ होइन, 11 नम्बर वडाको एकदमै ठुलो समाजसेवी, मैले उहाँलाई यसरी चिनेको छु, उहाँ पनि नियमित रूपमा श्रमदानमा आउनुहुन्छ है, र हामी सबैजना माया चाहिँ आउँदैन कि होइन, ऊ मिनाजीले चाहिँ बोक्नुहुन्न ढुङ्गा बोक्नुहुन्न, तर उहाँको श्रम भनेको अर्कै खालको छ, उहाँ साङ्गीतिक उसको गर्नुहुन्छ तर बोक्नु पनि पर्छ हौ है, र हामी सबै एक खतरा खालको श्रमदाता हो। यता के अरे हाम्रो शिव दिदी शिव बान्तावा अन्यायको विरोधी शिव बान्तावा नाना भन्छ उहाँलाई होइन, लाइभ पनि आइरहन्छ, धेरैले हेरेको चाहिँ हुँदैन तर के छैन आइरहन्छ, उहाँलाई चाहिँ खाना खुवाउनुहुन्छ है, हामीलाई खाना खाना खुवाउनुहुन्छ, र उहाँको एउटा टिम छ, सम्झना बहिनी, चन्द्र बहिनी, कमला दिदी लगायतका एउटा पूजा बहिनी, तारा लगायतका एउटा टिम छ, सबैको नाम मैले यहाँ लिन सकिनँ, फेरि शङ्कर होइन सबैको नाम छुटाउनु हुँदैन, उहाँहरूको टिम छ, उहाँहरूले चाहिँ खाना खुवाउनुहुन्छ है। मान्छेलाई खासमा केही चाहिएको छैन, चाहिएको छ त सिर्फ सम्मान चाहिएको छ होइन, प्रशंसा चाहिएको छ होइन, श्रमदातालाई के चाहिएको छ, के चाहिएको छ छैन, राम्रो गर्दै हुनुहुन्छ भने उसले गरिहाल्छ है। अब युके गएँ राम्रो काम गर्दैछौँ भनेर भन्नुभयो, यहाँ आएर त्यही भएर बेसरी झन्छ र काम गरे, अहिले खराब गरेको छस् भन्ने कमेन्ट आएको भए ए खराब रहेछ भने आउँ गर्दिनँ थिएँ नि होइन, मैले गरेको काम चाहिँ पब्लिकले मन पराएन भने किन गरिराख्छु, जबरजस्ती गर्छु र म पनि आरामले घुमि त्यही ठिक लाग्छ त है। त्यसले गर्दा काम गर्ने मान्छेलाई काम गर्दैछ भनेर भन्नु सक्नुपर्छ मिडिया मार्फत, मैले त्यो भन्दैछु होइन, अब काम नगर्ने मान्छेलाई चाहिँ राम्रो गरिस् भन्ने हो भने त अब सबै मान्छेले हात बाँधेर बस्छ
त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई प्रशंसा गर्छौँ। अन्त्यमा हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ अघिल्तिर, होइन खै यसरी देखाइदिउँ नै मेरोबाट चाहिँ, उहाँहरूले के पो भयो उहाँहरू हुनुहुन्छ यसरी, होइन र उहाँहरू चाहिँ ब्याकग्राउन्डमा बसेर होइन हामीलाई देखाइराख्नुहुन्छ लु। र हाम्रो पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, पत्रकारिता जहिले पनि विकासको पत्रकारिता गर्नु होइन, कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन सहीलाई सही गलतलाई गलत होइन। धनकुटे रोडमा पुल भत्किन आँटेको थियो, पक्कै थियो, त्यसले गर्दाखेरि हामीले मात्र 3 दिनमा त्यो पनि पुरै दिन नभएर केही घन्टा श्रम गरेर सबै पब्लिक मिलेर त्यहाँ ढुङ्गा लगायौँ भन्ने किसिमले गर्नुपर्छ है। हामीले त गर्दै गऱ्यो के यस्तो गर्यो भन्ने खालको पत्रकारिता गर्नु हुँदैन। सुतिरहेछ ट्र्याक्टरमा, ठिकै छ, केही छैन, पर्ने त कम्ता छ त, सुरुकै गरेको छैन। अनि है अब यो मेयरको काल त 50 वर्षै हुनुपर्ने रहेछ, काम अब कतिलाई सिकाउने, फोहोर नफाले भनेर सिकाएकै 2 वर्ष भयो, फाले फाले गर्छ भन्नु मतलब कोर्स पुरा भएको छैन। यहाँ म के भन्दै थिएँ भने पत्रकारहरूले विकासको पत्रकारिता गर्ने, तपाईँको पत्रकारिताले विकास होस् क्या, विवाद नल्याओस् है, म त्यो भन्न चाहन्छु। तर गलत हो भने गलतै भन्नुपर्छ, हर्का सम्पाले गलत गर्यो भने गलतै हो भन्नु पऱ्यो, तर सही काम गर्दा गर्दै पनि होइन, गलत हो भन्नुभयो भने चाहिँ त्यो सही काम गर्नेहरूसँग विवाद हुन्छ के हुन्छ, त्यसले गर्दाखेरि जहिले पनि यहाँहरूको पत्रकारिताले यो देशलाई उठाउने काम गर्नुपर्छ, जुटाउने काम गर्नुपर्छ र यो देशमा सन्देश सर्ने, प्रकाश सर्ने काम गर्नुपर्छ। कुना कुनामा तपाईँहरूको क्यामेरा पुग्नु पऱ्यो, जहाँ अन्धकार छ त्यहाँनिर टर्च बाली बाली भए पनि खिच्नु पऱ्यो, तर हिजोआज त लास पनि छ होला होइन, त्यसरी भए पनि खिचेर देखाउनु पऱ्यो र कुना कुनी फोहोर मैला सबै तपाईँहरूले देखाउनु पऱ्यो ताकि सफा गर्न सकियो है, यो भन्न चाहन्छु। र पत्रकारलाई पनि धन्यवाद छ यति भने, मिलन भाइलाई पनि धन्यवाद दिन्छु, यता हुनु मिलन भाइ होइन, अल्को छ है, अल्को छ, हिजो खाता लगाइदिउँ भनेको, म हो त भयो कि ऊ धेरै पढेको भन्ने, हाम्रो भाइ के अरे नियमित श्रमदाता र यसपालि सुन्नीमा पारवानको दैनिक कार्यक्रममा अब पूर्ण राईको दाई भएको नाताले पनि धेरै उहाँको तपाईँको चाहिँ नै के अरे सहभागिता छ र खट्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद छ।